एक्सन नेपालका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। म जीवन विष्ट। दर्शकबिन, आज हामी युके वासी मनकारी नेपालीहरूले नेपालमा सङ्कट पर्दा, अप्ठ्यारो पर्दा मानवीय सहयोग पठाएर कसरी राहत दिएका छन्, मलम लगाएका छन्, कस्तो किसिमको काम गरेका छन् र कुन समूहले गरेको छ भन्ने विषयमा परिचर्चा गर्नेछौँ। त्योभन्दा पहिले नेपालको हालचाल जानौँ। यति बेला पेट्रोलियम पदार्थको कुरा गर्ने हो भने, मूल्य वृद्धिको कुरा गर्ने हो भने, पेट्रोल पम्पको यो दृश्यलाई हेर्ने हो भने यस्तो लाग्छ कि हामी नेपालीहरू काम नभएर फुर्सदमा बाहेक लाइन लगाएर पेट्रोल पम्पमा निशुल्क भिख मागिरहेका छौँ कि पेट्रोल पम्पहरू दे दो न, हम दे दो न, हामीलाई थोरै पेट्रोल फ्रीमा दे दो न भनेर भिख मागेको जस्तो आवाज हुन्छ। होइन भने पैसा तिर्दा पनि हामीले पेट्रोल किन पाइरहेका छैनौँ। हो, यति बेला पेट्रोलियम पदार्थको मूल्य बढ्यो भने मूल्य वृद्धि सँगसँगै पेट्रोल ढुवानी व्यवसायीहरूले के पेट्रोल ल्याउँदा गरुङ भयो। 1 लिटर पेट्रोलको भाउ बढ्यो भन्दैमा त्यो 1 लिटर पेट्रोल बढेर त्यसले बच्चा पाएर के 2 लिटर बन्यो भन्ने प्रश्न गर्न मन लाग्छ। होइन भने पेट्रोलियम पदार्थको मूल्य बढो भन्दैमा किन आन्दोलन गर्नु परेको। कमिसनका कुरा हुन् भने सिधा सरकारसँग अन्य तरिकाले आफ्ना मागहरू राख्न सकिँदैन कि जनताले नै दुःख पाउनु पर्ने, पैसा तिरेर पनि पेट्रोल हाल्न नपाएको 4 दिन भयो। यसले हाम्रो दैनिकीमा पुरै प्रभाव पारेको छ। तर यिनीहरूको कमिसनको झगडा अहिलेसम्म पनि सिद्धिएको छैन। सरकारको यस विषयमा खासै चासो देखिएको छैन। यति बेला मेन स्ट्रिम मिडियाहरू पनि नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण सफल भयो भनेर ठुल्ठुलो स्वरमा भजन गाउन मात्र व्यस्त छन् भने प्रतिपक्षहरू भनिरहेका छन् कि शेरबहादुर देउवाको भ्रमण कसरी सफल भयो, जसले चुचो नक्साको विषय उठाउनै सकेनन्, सीमाको विषय उठाउनै सकेनन्, अनि भारतीय नरेन्द्र मोदीले चाहिँ आफ्नो साइडमा टिप्पणी गर्ने भनेका कुराहरू लेख्ने मान्छे राखे। हाम्रो चाहिँ शेरबहादुर देउवालाई सुटुक्क भेटे। हाम्रो मान्छे चाहिँ किन त्यहाँनिर टिप्पणी गर्नको निम्ति नगएको। वास्तवमा शेरबहादुर देउवाले सीमाको कुरै उठाएनन्, जनतालाई ढाड्दैछन् उनी। होइन भने नेपालको राजदूतावासमा त्यही नेपालको पुरानो नक्सा किन राखिन्थ्यो, नयाँ नक्सा किन नराखेको भनेर झगडा गरिरहेका छन्। हामी जनता पनि यति बेला झ्याप्प लाइन जाने, त्यस्तै गरी पेट्रोल नपाउने समस्याले आजित भएका छौँ। सायद चुनाव आउने बेलामा पेट्रोलियम पदार्थ मजाले पाउला, जनताको निम्ति भनेर आपूर्ति गर्नेछन्। तर राजनैतिक कार्यकर्तालाई दिनकै लागि भए पनि, चुनाव प्रचारमा हिँडाउनकै लागि भए पनि पेट्रोल आउँछ भन्ने विश्वास हामीले गरेका छौँ। हामीले आज यो कार्यक्रममा यो आवाज उठाउनुको अर्थ पेट्रोलियम पदार्थको समस्या भए सरकार यतातिर पनि ध्यान दिनु पर्यो, सरकारवाला पक्षहरू कता हुनुहुन्छ भनेर भन्न खोजेको हो। लागौँ आजको विषयवस्तुतर्फ। युके जस्तो असाध्यै व्यस्त ठाउँमा रहेर पनि द मादेन्स भन्ने युट्युब च्यानल मार्फत राम्रा भ्लग निर्माण गर्दै आउनु भएकी एलिना लिम्बू, त्यस्तै गरी जुनकेरी वेबसाइट मार्फत राम्रा किसिमका व्यापार बिजनेस सम्बन्धी जानकारी दिनुहुने जस्मिन गुरुङका अतिरिक्त सरस्वती लिम्बू पार गरी, जसलाई सहारा लिम्बू पनि भनेर चिनिन्छ, हो उहाँ आन्टी लगायतका अन्य मनकारी नेपालीहरूले युकेमा रहेर पनि नेपालमा कोभिड-19बाट सङ्क्रमित व्यक्तिहरूका लागि त्यहाँका मनकारी नेपालीहरूबाट थोरै रकम सहयोग सङ्कलन गरेर देवराज लिम्बू मार्फत हामीलाई नेपाल पठाउनु भएको थियो, जसमध्ये पहिलो चरणमा हामीले रु 1,02,000 रुपियाँ खर्च गरेका छौँ, जसको भिडियो हामीले यहाँ डिस्क्रिप्सनमा पनि राखिदिएका छौँ र यसअघि पनि हाम्रो यस एक्सन नेपाल अनलाइन टिभीबाट प्रसारण भइसकेको छ। र दोस्रो चरणमा भने लामो समयदेखि ओमिक्रोनका कारण विद्यालयहरू बन्द भएको थियो र फागुन चैत लागे सँगसँगै विद्यालय भर्खरै मात्र सुरुवात भएको छ। यो सरकारी विद्यालयमा पढ्ने झापा, मोरङ, सुनसरी र इलामका विद्यार्थीहरू कुनै पनि जोखिममा नपरुन् भनेर यस स्वास्थ्यलाई ध्यानमा राख्दै हामीले यसपटक करिब 800 जना विद्यार्थीलाई पुग्ने गरी मास्क, सेनिटाइजर जस्ता स्वास्थ्य सामग्री वितरण गरेका छौँ। सँगसँगै यसपटक पनि त्यस्ता कोभिड-19बाट सङ्क्रमित भएका व्यक्तिहरूलाई हामीले आवश्यकता अनुसार रकम वितरण गरेका छौँ, जसको आर्थिक हिसाब किताब हामी एकैछिनमा देखाउने नै छौँ। तर हामी सुरुवातमा यो भिडियो सामग्री अबको क्रममा हामीले दोस्रो चरणमा कसरी वितरण गर्यौँ हामी यो हेर्न चाहन्छौँ। तपाईहरुलाई थाहा छ, हामी सबैलाई थाहा छ, नेपालमा कोरोनाको संक्रमण सोचे भन्दा छिटो आगोसरी फैलियो। कोरोनाबाट धेरै मान्छेहरू प्रभावित बने। यो कोरोनालाई ह्यान्डल गर्नको निम्ति नेपालका सङ्घ संस्था अनि हाम्रो सरकारबाट मात्र सम्भव थिएन, भएन, जसका लागि
हाम्रा नेपालीहरू जो संसारैभर छरिएर बसेका नेपालीहरूले विभिन्न माध्यमद्वारा नेपालमा आर्थिक सहयोग, औषधि सहयोग लगायतका अन्य प्राविधिक सहयोगहरू गर्नुभयो। जसमध्ये युकेमा बस्ने हाम्रा नेपालीहरू हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो जन्मभूमिका लागि, आफ्नो मातृभूमिका लागि, आफ्नो राष्ट्रका लागि केही गर्नुपर्छ है भनेर थोरै थोरै रकम सङ्कलन गरेर युकेवासी नेपालीहरूले त्यहाँ रहेको एउटा एलिना लिम्बुले चलाउनुहुन्छ असाध्यै राम्रो युट्युब च्यानल छ, राम्रो राम्रो ब्लग बनाउनुहुन्छ जसलाई द मादेन्स भनिन्छ भनेदेखि हो उहाँकै साथीहरूको पनि हुनुहुन्छ जसले जुनकेरी भन्ने वेबसाइट चलाउनुहुन्छ र सहारा लिम्बु भन्ने एकजना त्यहाँनिर चाहिँ समाजसेवी हुनुहुन्छ जसलाई चाहिँ सरस्वती पारगरी पनि भनिन्छ। हो उहाँहरूले नेपालमा केही पैसा पठाउनु भयो सङ्कलन गरेर युकेवासी नेपालीहरूबाट, जसमध्ये पहिलो चरणमा चाहिँ नेपालमा कोरोनाबाट प्रभावित भएका व्यक्तिहरूलाई जनै चाहिँ उहाँहरूको अवस्था हेरेर 4,000 भन्दा माथि 6-7 हजारसम्म पनि पर व्यक्ति चाहिँ रकम वितरण गरियो पहिलो चरणमा। त्यसपछि कोरोना केही मथर भयो र अहिले यो फागुन महिना यानि कि मौसम परिवर्तन हुने समयमा बालबालिकाहरू सरकारी विद्यालयमा रुगा खोकी भाइरल ज्वरोबाट चाहिँ अब प्रभावित बन्नु नपरोस् भर्खरै स्कुल सञ्चालन भएको छ, ओमिक्रोन पनि सकिएको छैन। हो यो समस्याहरूबाट हाम्रा भाइ बहिनीहरू चाहिँ कम्तीमा 1 महिना चाहिँ सुरक्षित रहनुपर्छ है। अनि परिवर्तन भएको मौसमसँग चाहिँ तपाईँहरू सिगौरी खेल्न तयार हुनुहुन्छ, त्यसका निम्ति तपाईँ एडप्ट गर्न तयार हुनुहुन्छ, त्यहाँसम्मको निम्ति चाहिँ तपाईँलाई कम्तीमा 1 महिना पुग्ने मास्क र सेनिटाइजर चाहिँ वितरण गर्नु भनेर उहाँहरूले भनिसके पश्चात झापा, मोरङ, सुनसरी र इलामका तपाईँहरू जस्तै सरकारी विद्यालयमा अध्ययन गर्ने भाइ बहिनीहरूको लागि चाहिँ यो कार्यक्रम आएको हो। धन्यवादको पात्र हामी बिल्कुल होइन, धन्यवादको पात्र युकेवासी नेपालीहरू जसले आफ्नो मातृभूमि क्या आफू जन्मेको ठाउँलाई माया गर्नुभयो टाढा बसेर पनि। तपाईँ हामी कतिको गर्छ आफ्नो समाजका लागि त्यो त तपाईँहरूलाई नै थाहा छ, हामीलाई नै थाहा छ। हामी आगामी दिनहरूमा अवश्य पनि भेट्नेछौँ। हस्, थ्याङ्क यू। धन्यवाद छ। यो युके बसोबास गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँहरूको सहयोगमा र विशेष गरेर द मादेन्स युट्युब च्यानल, जुनकिरी वेबसाइट, साथै नेपालका लागि वितरक एक्सन नेपाल अनलाइन टिभी का यहाँ उपस्थित हुनुहुने सहयोगी व्यक्तित्वहरू उहाँहरूलाई विद्यालयको तर्फबाट म धन्यवाद दिन चाहन्छु। यसको साथै उहाँहरूले यो हामीले अहिले छोटो समय भयो, छोटो समयमा यहाँ अध्ययन गर्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई कम्तीमा पनि 1 महिनासम्मलाई पुग्ने गरी मास्क र सेनिटाइजरको जुन व्यवस्थापन गरिदिनु भएको छ। यो कार्यक्रमको बारेमा अघि नै जीवन विष्ट सरले प्रकाश पारिसक्नु भएको छ र यो सामग्रीलाई सङ्कलन गरेर यहाँसम्म ल्याउनको लागि जुन मिडिएटरको भूमिका निर्वाह गर्नुभएको छ उहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा त्यसमा पनि विद्यालय बढी जोखिमयुक्त क्षेत्र पहिचान गरेर जुन एउटा उल्लेखनीय सराहनीय काम उहाँहरूबाट आज आयोजना भएको छ र यसको लागि उहाँहरू पक्कै पनि धन्यवादको पात्र बन्नु भएको छ र म धेरै कुराहरू भन्न चाहन्न। अब विद्यार्थी भाइ बहिनीहरूलाई कसरी प्रयोग गर्ने उहाँहरूले भनिसक्नु भएको छ। विद्यार्थी यहाँ विभिन्न साइजका मास्कहरू छन्, विद्यार्थीहरूले आवश्यकता अनुसार कम्तीमा पनि 1 महिनालाई पुग्ने हिसाबले उहाँहरूले हामीलाई हस्तान्तरण गर्नुभएको छ र यो हाम्रो विद्यालयमा सुरक्षित रहन्छ। विद्यार्थीहरूलाई आवश्यकता अनुसार हामी यो मास्क र सेनिटाइजरहरू क्रमशः वितरण गर्नेछौँ र विद्यार्थी भाइ बहिनीहरूले मेरो मास्क छैन भनेर मास्क नलाई बस्न पाइएन, कम्तीमा पनि यो जोखिम अलिक कम नहुन्जेलसम्मको लागि हामीले स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गर्नुपर्ने छ, गर्दै आइरहेका पनि छौँ। यसलाई थप मद्दत पुर्याउनको लागि आज यो अवसर उहाँहरूले सिर्जना गरिदिनु भएको छ र यसको लागि सम्पूर्ण यो आयोजक युकेवासी सम्पूर्ण सहयोगी नेपाली मनहरू उहाँहरू सबैलाई यहाँहरू मार्फत नै विद्यालयको तर्फबाट धन्यवाद दिँदै र यस्ता सहयोगका कार्यक्रमहरू उहाँहरूले आफ्नो गाउँठाउँमा सम्झेर यस्ता प्रशंसनीय कार्यहरू समय समयमा पक्कै पनि लिएर आउनु नै हुनेछ भन्दै उहाँहरूका जति पनि संस्थाहरू छन्, जति पनि उहाँहरूका यी मिडियाहरू अथवा
उहाँहरूले जुन क्षेत्रमा सामाजिक क्षेत्रमा क्रियाशील भएर सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना साथ विद्यालय परिवार धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। आज हामी आएका छौँ धरान 16 मा अवस्थित पञ्चायत आधारभूत सरकारी विद्यालय द माध्यन्स र जुनकेरी मार्फत केही रकम सञ्चालन गरेर चाहिँ त्यहाँ युकेमा बस्ने नेपालीहरूलाई थोरै रकम सङ्कलन गरेर नेपालका अप्ठ्यारोमा केही गर्न सकिन्छ कि भनेर कोरोनाबाट अति नै पीडित विपन्न व्यक्तिहरूलाई अस्पतालसम्म जानको निम्ति पहिलो चरणमा सहयोग गरिएको थियो त्यस्ता धेरै मान्छेलाई। र नेपालमा यसको संवेदनकारी भूमिका खेल्नु भएको थियो हाम्रो देवराज लिम्बूले। र देवराज लिम्बू र म र हाम्रो टिम कोरोना सङ्क्रमणबाट पीडित भएका व्यक्तिहरू जो बिरामी हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ उहाँहरूकै घरमा गएर सेवा प्रदान गर्ने क्रममा आर्थिक सहयोग गर्ने क्रममा हामी धेरै ठाउँमा फर्केर पनि आयौँ। किनभने कतिपय ठाउँमा चाहिँ अब झुटो विवरण अन्य रोगबाट पीडित अन्य बिरामबाट भए तापनि कोरोना भनेर चाहिँ ढाँटिएर त्यसरी भनिसके पश्चात चाहिँ होइन यो पारदर्शी नै हुनुपर्छ, जेको लागि हो त्यसैको लागि नै गर्नुपर्छ भनेर कतिपय ठाउँमा त हामी फर्केर पनि आयौँ। नाम त धेरैका आएको तर हामीले छानेर खोजेर जो वास्तविक पीडित हो त्यसलाई मात्रै दिने भनेर चाहिँ यो कार्यक्रम गर्न अलिकति ढिला पनि भयो। मैले जानकारी गर्दैछु, म धेरै लामो जान चाहन्न। र दोस्रो चरणमा चाहिँ ओमिक्रोनबाट निकै लामो समयदेखि विद्यालय बन्द थियो, भर्खरै मात्र विद्यालय स्टार्ट भएको छ। हो यो समयमा विद्यार्थीहरू यो जुन मौसम परिवर्तन हुने समय पनि यो फागुन महिना भनेको रुगा खोकीबाट विशेष गरी तराईका भेगमा बस्ने धेरै भाइ बहिनीहरू विद्यार्थीहरू चाहिँ पीडित रहन्छन्। र सरकारी विद्यालय त्यो विद्यालय हो जहाँ पढ्ने विद्यार्थीहरूले दिनको 10 रुपियाँको मास्क किनेर लगाउन असमर्थ हुन्छन्। अभिभावकले यो दिन सक्दैनन्, कम्तीमा पनि महिनाको 300 रुपियाँ त मास्क किन्दा जाने भयो, सेनिटाइजर किन्नु पर्यो। यसर्थ यो रुगामर्कीबाट यो परिवर्तन भएको चाहिँ मौसमबाट रुगामर्की खोकीबाट विद्यार्थीहरू बच्न सक्नुहोस्, कोरोनाबाट बच्न सक्नुहोस् भनेर चाहिँ झापा, मोरङ, सुनसरी र इलाम जिल्लाका विद्यार्थीहरूलाई लक्षित गरेर विशेष गरी सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई लक्षित गरेर यो कार्यक्रम सञ्चालन गरिएको छ। र यति मैले सबै जानकारी दिइसकेको छु। यो हामीले ल्याएको होइन, हामीलाई धन्यवाद अलिकति पनि नदिनु होला, हामी माध्यम मात्र हो। र यो चाहिँ युकेमा बस्ने विशेष गरी त्यहाँको समाजसेवी सारा लिम्बू जसलाई सरस्वती लिम्बू पनि भनिँदो रहेछ, त्यस्तै गरी एलिना लिम्बू जो द माध्यन्स पनि ब्लग बनाउनुहुन्छ र वेबसाइट चलाउनुहुन्छ व्यापार सम्बन्धी जुनकेरी हो, यो टिमलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र धन्यवाद सम्पूर्ण युकेवासी नेपालीलाई पनि दिन चाहन्छौँ। र धन्यवाद यस स्कुलको विद्यार्थीहरूलाई पनि दिन चाहन्छौँ, हाम्रो चाहिँ शिक्षक शिक्षिका सम्पूर्णलाई दिन चाहन्छौँ जसले यो व्यवस्थापन गरिदिनु हुनेछ। र धन्यवाद यो स्कुल यहाँ छ है, यो स्कुल आवश्यक पर्छ है भनेर दिने हाम्रो चाहिँ पत्रकार तीर्थ कार्कीसरलाई पनि भन्न चाहन्छौँ। र अर्को धन्यवाद जो सुस्मिता लिम्बू जो यिनै हुनुहुन्छ, उहाँ चाहिँ यो सामग्री जस्तै पठाउनु भएको छ, उहाँहरूको आफन्त हुनुहुन्छ र उहाँ पनि समाजसेवामा निकै नै आबद्ध हुनुहुन्छ र उहाँले हामीलाई अब्जर्भ गरिराख्नु भएको छ। यसलाई तपाईँको निरीक्षण भनौँ या त तपाईँको चाहिँ अनुगमन भनौँ, यो काम चाहिँ उहाँहरूले गर्नुहुनेछ। र विशेष धन्यवाद नेपालमा विशेष गरी रमेशजी र जीवनजीले सही ठाउँमा सही तरिकाले सामग्री पुर्याउनुहुन्छ है, यो उहाँहरूको टिमबाट गर्दा हुन्छ भन्ने हाम्रो देवराज लिम्बू सरलाई पनि हामी विशेष धन्यवाद दिन्छौँ। र अब चाहिँ यसको प्रभावकारिता के छ त, यो ठिक हो होइन भनेर चाहिँ अलिकति आफ्नो धारणा राखिदिनु हुनको लागि म यस विद्यालयका प्रधानाध्यापकज्यूलाई आफ्नो परिचय सहित भनिदिनुको लागि आग्रह गर्दछु। थोरै समय मैले हाम्रो प्रधानाध्यापकज्यूलाई दिएँ। नमस्कार, म भट्टराई। यो विद्यालय विपन्न वर्गका नानीहरू पढ्ने विद्यालय हो र यो विद्यालयमा शिक्षकको तलब बाहेक अरू कुनै पनि सहयोग सरकारले गर्दैन। र अहिले तेस्रो चरणको कोरोनाको महामारीबाट हामी पनि अलग रहन सकेनौँ र विद्यार्थीहरूलाई मास्कहरू वितरण गर्नको लागि, सेनिटाइजरहरू दिनको लागि पनि विद्यालयसँग आर्थिक अभाव नै थियो। र यस्तो बेलामा, यस्तो अवस्थामा र अझै 1 महिना पनि यो मौसम परिवर्तनको समयमा विद्यार्थीहरूलाई कोरोनाबाट बचाउनको लागि जुन मास्क र सेनिटाइजरको सहयोग गर्नुभएको छ, यसको लागि विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मोरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र सेवा नै धर्म हो र यहाँहरूले देखिरहनु भएको छ हाम्रा बालबालिकाहरू, उहाँहरू अति नै विपन्न वर्गबाट आउनुभएको छ र उहाँहरूले अघि नै हामीले कुरा गरिसकेका छौँ कि उहाँहरू 10 रुपियाँको मास्क किनेर पनि आउने अवस्थामा हुनुहुन्न। अब हामीलाई जुन यहाँहरूले मास्क र सेनिटाइजर दिनुभएको छ, यसले अब हाम्रो यो साल भनेको हाम्रो 2 महिना अब पढाइ हुन्छ र यो 2 महिनाको लागि चाहिँ हामीलाई यो सामान मजाले पुग्छ। यसको लागि फेरि पनि म उहाँहरूप्रति
धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र कस्तो लाग्यो भनेर थोरै आफ्नो धारणा मात्र 30 सेकेन्डमा राखिदिनुको लागि सुस्मिता लिम्बूलाई थोरै राखिदिन अनुरोध गर्छु। म हाल धरम केन्द्रमा बस्छु। यो आजको यो कार्यक्रम चाहिँ खासै हाल युकेमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीबाट सहयोग आएको हो। यसको मेन संयोजक चाहिँ मेरो आफ्नो बहिनी एलिना इमसोङ पार्गनी मार्देन हुनुहुन्छ र उहाँको मम्मी सरस्वती इमिहाङ लिम्बू हुनुहुन्छ। उहाँहरूले चाहिँ यो मात्रै कार्य होइन, योभन्दा अगाडि पनि धेरै राम्रो राम्रो कामहरू दिन दुखी गरिब दुखी हुन्छ पाहाडदेखि मधेससम्म सबैलाई सहयोग गर्दै आउनुभएको छ। तर हाल यो अहिले चाहिँ मात्र कोरोना पीडितको लागि भनेर सहयोग चाहिँ उहाँहरूले जुटाएर पठाउनु भएको हो। त्यस्तै द मार्देन्स एन्ड द जुन पीडित टिम भन्ने चाहिँ एउटा ब्लग हो। उहाँको पनि एकदम ठुलो हात छ यो कार्यको लागि। र अब के भन्ने, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब जुन अहिले यो कार्यक्रम गरेर हुने हाम्रो दाई आदरणीय दाजुको विष्ट दादालाई धेरै धेरै धन्यवाद। हाम्रो दाजु हुनुहुन्छ या क्यामेराम्यान दाई हुनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले एकदमै धेरै दुःख गरेर आज मात्रै नआयो भन्दा चाहिँ 2-3 महिनादेखि धेरै नै दुःख गरेर पूर्वदेखि इलामदेखि लिएर झापा मोरङ सुनसरी सबैतिर चाहिँ एकदमै दुःख गरेर एकदमै समय आफ्नो नभए तापनि उहाँहरूले विस्तृतकारमा धेरै समय निकालेर एकदमै धेरै राम्रो कार्य गरिराख्नु भएको छ। म एकदमै धेरै खुसी छु र के भन्ने, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र जति पनि सहयोग गर्नुहुने युकेवासी नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो धारणा राखिदिनुको निम्ति म तीर्थ कार्की सरलाई अनुरोध गर्दछु। यसरी सहयोग आएको छ, यसलाई पारदर्शी तरिकाले यो चाहिँ कोभिड सम्बन्धी नै अथवा यो स्वास्थ्य सामग्रीसँगै जोडिएको सहयोग। मैले भने अब यो त्यहाँ चाहिँ अब ड्रेसको पनि समस्या छ, त्यहाँ जुत्ता मोजा झोला होइन स्टेसनरी सामग्री भए अझै प्रभावकारी हुन्थ्यो भनेर पनि मैले भने। तर जसले सहयोग गर्नुहुन्छ त्यो चाहिँ सबै कोभिड होइन कोभिडसँग सम्बन्धित नै भनेर तोकेरै आएको हुनाले भनेको हुनाले त्यस्तो विद्यालय काहीँ छ भने समन्वय गरिदिनु पऱ्यो भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसले गर्दाखेरि यो विद्यालयको बारेमा हुन त अब यस्तो विद्यालय धेरै होला नि होइन, तर पनि अब यहाँ चाहिँ मैले आफैले पनि अनुभव गर्दा चाहिँ बढी अधिकांश विद्यार्थीहरू सुकुम्बासी समुदायका विद्यार्थीहरू यहाँनिर पढ्छन् होइन। त्यो हुनाले गर्दाखेरि यहाँ दियो भने चाहिँ अझै उहाँले जुन उद्देश्यले त्यो उहाँले सहयोग गर्न खोज्नु भएको छ सही ठाउँमा सदुपयोग होस् भन्ने उद्देश्यले चाहिँ मैले यहाँ सिफारिस गरेको थिएँ अथवा यो ठाउँ देखाइदिएको थिएँ मैले। सबैभन्दा पहिलो कुरा त हाम्रो स्वास्थ्य भाइ बहिनीको स्वास्थ्य ठिक भयो भने पढाइ लेखेका कुरा आउँछन्, आफ्नो भविष्यका कुरा आउँछन्। त्यसले गर्दा यो स्वास्थ्यसँग जुन कन्सियस भएर जसले सहयोग गर्नुभएको छ युकेमा रहेर होइन, उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। उहाँहरूका यो सहयोगी मनहरू सहयोगी हातहरू आगामी दिनमा पनि अगाडि बढिरहन्। आउने दिनमा पनि उहाँहरूले यस्तै सहयोग गर्नुहुनेछ। जहाँ चाहिँ सहयोग गर्नुपर्ने ठाउँ हो सही ठाउँमा उहाँहरूको यो सदुपयोग भएको छ, यहाँले कुनै चिन्ता नलिँदा हुन्छ। हामी चाहिँ दर्शक यति बेला मोरङको सुगाहाट माविमा रहेका छौँ र यो मास्क तपाईँहरूले साँच्चीकै मजाले लाउनु हुनेछ। 1 महिनासम्म तपाईँहरूलाई मजाले मास्क पुग्नेछ, सेनिटाइज पुग्नेछ। र यो यति बेला भनेको यो फागुनको मौसम भनेको साधारणतया ऋतु परिवर्तनको मौसम पनि हो, मौसम परिवर्तन हुने समय पनि हो। यो समयमा हामीलाई रुगा खोकी लाग्छ, ओमिक्रोनको सम्भावना पनि त्यत्तिकै छ। भर्खरै मात्र विद्यालय खुलेको छ, यसर्थ तपाईँहरू सुरक्षित रहनुहोस् भन्नको लागि युकेमा रहनुभएका नेपालीहरूले तपाईँहरूलाई माया गरेर यो सामग्री पठाउनु भएको छ र छनौटमा तपाईँको विद्यालयलाई पार्ने मात्र हाम्रो भूमिका हो, यति मात्र हो। र यो हामी तपाईँहरूलाई वितरण गर्दैछौँ। 1 महिनासम्म तपाईँहरू सुरक्षित हुनुहुन्छ। तपाईँहरूको बुवा आमा यहाँदेखि पारी इन्डियामा कतिपय काम गर्न जानुहुन्छ होला, छिमेकी दाजुहरू जानुहुन्छ होला, हाम्रो बजारमा जान्छौँ होला, यस्तो हामी विद्यार्थीहरू असुरक्षित हुन सक्छौँ। तपाईँ हाम्रो कारणले गर्दा शिक्षकहरू अलिकति सचेत भए तापनि सम्भावना रहन्छ रुगा खोकी कोरोना सङ्क्रमण हुने। यसर्थ तपाईँहरू सुरक्षित हुनुपर्छ। यो घरमा लगेर थन्काउने होइन, विद्यालयमा राख्ने हो, चट्टसँगले आउने हो, दिनमा एउटा मास्क लाउने हो, दोहोऱ्याएर लाउने चाहिँ धोरा लाउने काम गर्नु हुँदैन। र यो हामी वितरण गर्नेछौँ। बाँकी चाहिँ अब यो पठाउने संस्था जुन युकेमा रहनुभएको नेपालीहरूको चाहिँ एउटा प्रतिनिधित्व गर्ने जुन केरी र द मार्देन्स भन्ने युट्युब च्यानल छ, अब कसरी धन्यवाद दिनुहुन्छ तपाईँहरूको अब हेड टिचर यिनै हुनुहुन्छ, मैले उहाँलाई समय दिएँ। युकेमा रहनुहुने हाम्रा नेपाली दाजुभाइ
दिदीबहिनीहरूले त्यहाँ आफूले दुःख गरेर आफ्नो खर्च कटाएर नेपालमा अध्ययनरत सामुदायिक विद्यालयमा अध्ययनरत साना भाइ बहिनीहरूको निम्ति यसरी आफ्नो खर्च कटाएर चाहिँ यहाँनिर सहयोग पठाएर उहाँहरूले ठुलो योगदान गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ विद्यालय र विद्यालयको परिवारको तर्फबाट, विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। त्यसै गरी ती सामानहरू यहाँसम्म ल्याइ पुर्याउनु हुने यस टिमलाई पनि दमादेन, त्यसै गरी जुनकिरी र विशेष गरी यसको चाहिँ अब पुलको काम गरिदिनु हुने देवराज लिम्बुज्यूलाई र यहाँसम्म ल्याइ पुर्याउने यस टिमलाई विद्यालय परिवार र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ। मैले सानो कुरा सुन्नुपर्ने हुन्छ, यो जुन मास्क वितरणले अहिले चाहिँ के छ भने विद्यालय भर्खरै मात्र सञ्चालन भएको छ होइन, नगर सरकार लगायतका अन्य विभिन्न एउटा सम्बन्धित निकायले प्रोटेक्सनको चाहिँ आजसम्म त्यो कार्यक्रम ल्याएको छ कि छैन विद्यालयमा? यो चाहिँ हाम्रो तपाईँको 76 सालमा एकचोटि ल्याएको छ कार्यक्रमहरू त्यसरी होइन। सेनिटाइजर स्प्रेको लागि नगरले ट्याङ्कीहरू पनि वितरण गर्नुभएको छ विद्यालयहरूलाई। त्यसै गरी सेनिटाइजर खरिदको लागि केही बजेटहरू पनि पठाउनु भएको छ सेनिटाइजरहरू। अहिले के छ यति बेला? अहिले तपाईँको यो कार्यक्रम छैन नगरमा। अहिले विद्यालय चाहिँ भर्खरै सञ्चालन भएको छ देशभर होइन, तर सुरक्षाका प्रोटेक्सनका चाहिँ सामग्रीहरू मास्क सेनिटाइजर चाहिँ विद्यार्थीको लागि छैन, त्यत्तिकै विद्यालय सञ्चालन भएको छ यति बेला? भएको छ, त्यो विद्यालय र अब सम्बन्धित अभिभावकहरूले नै व्यवस्थापन गरेर त्यसलाई सुचारू गर्नुपर्ने अवस्था छ नगरबाट चाहिँ। निजी स्तरबाट यस्ता जुन कामहरू भएको छ यो प्रभावकारी छ कि यो देखाउनकै लागि मात्रै, झारो टार्नकै लागि मात्रै हुन्छ? तपाईँलाई के लाग्छ भित्रदेखि भनिदिनुहोस् न, जे हो त्यही भनिदिनुहोस्। यो चाहिँ एकदम सकारात्मक कुरा हो, सकारात्मक काम हो। यसले धेरै कुराहरूलाई सपोर्ट गर्न सक्दछ र अहिलेसम्म हाम्रो विद्यालयमा यसरी कुनै पनि सङ्घ संस्थाहरूले कुनै पनि विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको संस्थाले यसरी हाम्रो विद्यालयलाई अहिलेसम्म सहयोग गर्नुभएको थिएन। यो चाहिँ एकदम प्रथम पटक हो। एकदम यो सराहनीय कार्यक्रम छ र यस्ता कार्यक्रम हजुरहरू अझै गर्दै जानुहोस्, त्यसको लागि हाम्रो शुभकामना। यहाँनिर चाहिँ यो विद्यालय छ भनेर हाम्रो धरानमा एउटा सरु थापा दिदी हुनुहुन्छ, उहाँको बहिनी सम्भवतः यहाँ शिक्षिका हुनुहुन्छ, ठ्याक्कै मलाई नाम थाहा भएन, लक्ष्मी थापा हुनुहुन्छ। हजुर, उहाँले चाहिँ जानकारी दिएर हामी आएको छौँ। म्यामलाई धन्यवाद छ है, उहाँलाई ताली बजाइदिनुहोस् सबभन्दा पहिला। र यो एउटा हस्तान्तरण गरेर उद्घाटन गरिदिनु हुनको लागि चाहिँ हाम्रो धरानका यसपटकको स्थानीय चुनावका स्वतन्त्र चाहिँ उम्मेदवारका चाहिँ प्रत्याशी हुनुहुन्छ अशोक शर्मा, जो सामाजिक अभियन्ता पनि हुनुहुन्छ। हामी उहाँलाई अनुरोध गर्दछौँ सर एउटा हस्तान्तरण हाम्रो यस विद्यालयका चन्द्र राजवंशी सरलाई हस्तान्तरण गरिदिन अनुरोध गर्दछौँ। अरू दुई तिनवटा गरिदिनु ल, हुन्छ आदरणीय दर्शकबिन, हामी यति बेला झापा जिल्लाको गौरद 9 बैगुनधुरामा अवस्थित श्री बलभद्र प्राविमा आइपुगेका छौँ र आज हामी यहाँका करिब 105 जना भाइ बहिनीहरूका लागि करिब 1 महिनासम्म पुग्ने सेनिटाइजर र मास्क वितरण गर्दैछौँ। जुन मास्कले यो परिवर्तन हुँदै गरेको मौसममा बच्चालाई रुगाखोकी लाग्छ, विद्यालयमा समस्या हुन्छ, यसबाट पक्कै पनि केही न केही राहत मिल्नेछ। सँगसँगै ओमिक्रोनको प्रभावका कारणले गर्दा भर्खरै मात्र विद्यालय सञ्चालन भएको छ, पूर्ण रूपले यसको अन्त्य भइसकेको छैन र यो सङ्क्रमण फैलिनबाट पनि यसले केही हदसम्म काम गर्नेछ भन्ने हामीले विश्वास राखेका छौँ। साथसाथै यो तराईको क्षेत्र भएको हुनाले हाम्रा स्कुले विद्यार्थीका अभिभावक अधिकांश बोर्डर वारिपारी गर्नेहरू पनि हुनुहुन्छ अथवा छिमेकी भए पनि जान्छन्। यसबाट कोरोना सङ्क्रमण सर्ने सम्भावना रहन्छ, यसको अन्त्यका लागि पनि यो प्रभावकारी बन्छ भनेर हामीले यो विद्यालयलाई पनि झापाबाट छानेका छौँ। हाम्रो हेड सरले आफ्नो केही भनाइराखिदिनु न, म अनुरोध गर्दछु सर। युनाइटेड किङडममा विभिन्न
सञ्चार माध्यम सञ्चालन गर्नुहुने जस्तै युट्युब भयो अन्य च्यानलहरूको एउटा समूह जसले नेतृत्व गर्दै हाम्रो विद्यालयमा सेनिटाइजर र क्वालिटीयुक्त सेनिटाइजर तथा मास्कहरू जुन वितरण गर्नुभएको छ यसको लागि म यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो विद्यालयमा जम्मा बाल कक्षादेखि 5 कक्षासम्म 105 जना विद्यार्थीहरू नियमित आउने गर्दछन्। त्यसमा अहिलेको परिस्थितिमा रुगा मर्गी र ज्वरोबाट करिब 15 जना विद्यार्थीहरू घरमा के अरे ओछ्यानमा छ एब्सेन्ट हुनुभएको छ, घरैमा बसिराख्नु भएको छ भने बाँकी केही विद्यार्थीहरू विभिन्न चाडपर्वको कारण उपस्थित हुन सक्नु भएको छैन। यो मास्क र सेनिटाइजरले यस विद्यालयमा पढ्ने शिक्षक विद्यार्थी र यस विद्यालयमा आउनुहुने विभिन्न अभिभावकहरूलाई समेत कम्तीमा यो कोभिड-19बाट चाहिँ निर्मलीकरण अथवा सामान्यीकरण हुन सक्छ भन्ने विश्वासका साथ आज जुन यो वितरण गर्दै हुनुहुन्छ यसको लागि उहाँहरूलाई विद्यालय परिवार हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब हामी यो वितरण गर्नेछौँ। हामी हेड सरको हातमा वितरण गर्दैछौँ र यो वितरण गरिदिनु हुनका लागि भ्रष्टाचार विरुद्धका सामाजिक अभियन्ता निकै खरो अनि दह्रो रूपमा धरान 7बाट उहाँले भ्रष्टाचार विरुद्धको अभियान चलाउँदै आउनुभएको छ। सामाजिक अभियन्ता अशोक शर्माज्यूलाई हाम्रो यो प्रज्यूलाई चाहिँ एउटा हस्तान्तरण गरेर चाहिँ अगाडि बढाइदिन अनुरोध गर्दछु। यता हाम्रो प्रज्यूलाई हस्तान्तरण गर्नु। ताली बजाउँ भाइ बहिनीहरू। र अब यो सम्पूर्ण सर्भिसले एकछिन त्यहाँ बाँडिदिँदै गर्नु होला। विद्यालयमा यस्ता किसिमका कार्यक्रमले कस्तो किसिमको प्रभाव पार्छ त भन्ने विषयमा हाम्रा सामाजिक अभियन्ता अशोक शर्माज्यूलाई आफ्नो छोटो भनाइ राखिदिन पनि आग्रह गर्दछु। धन्यवाद। मलाई यस्तो शिक्षा जस्तो क्षेत्रमा यहाँ तपाईँहरूले उपस्थित हुने मौका दिनुभयो, यो साह्रै राम्रो कुरो हो। र यसमा यो जुन हजुरहरूले यो वितरण गर्नुभयो युकेदेखि एउटा हाम्रो टिमले यसलाई सहयोग गरेका छ, यो चिज एकदम सराहनीय छ र यो स्वास्थ्यसँग जोडिएको चिज हो। र अहिले वेदर पनि चेन्जहरू हुँदैछ, त्यतिखेर हामीहरूले प्रत्येक नानीहरूलाई यसरी प्रत्येक दिन एउटा मास्क डेली चेन्ज गर्न सके उनीहरूको स्वास्थ्यमा पनि अलिकति सुधार हुने थियो कि यो चिजलाई राज्यले गर्नुपर्ने चिज हो, तर राज्य यहाँ चुकेको देखिन्छ। अब ठिक छ, राज्य चुके पनि हामी चुकेको छैनौँ। हामी निरन्तर यस्तो सहयोग राज्यलाई जनताले सघाउने पनि हो, तर यहाँ राज्य कहाँ छ, जनताले खोजिराखेका छन् होइन, राज्य सरकारविहीनको अवस्थामा छ। त्यसैले यस्ता चिजहरू चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत यी यस्ता निमावी स्कुलहरूलाई चाहिँ हेर्न पर्छ। शिक्षा मन्त्रालय स्वास्थ्य मन्त्रालय दुवै समन्वय गरेर यो चिजहरू चाहिँ यस्ता हामी धेरै तल आएका छौँ। आज यो झापाकोदेखि गौरादादेखि आएका त्यति टाढा आएका छौँ। यही केटाकेटीहरूको एउटा स्वास्थ्य राम्रो होस् भनेर आएका छौँ। यो सामानहरू वितरण गर्नको लागि अब आश गरौँ यसरी नै राज्यले पनि हामीहरूका आवाजहरूलाई चाहिँ उनीहरूले सम्बन्धित अरू पिछडिएका यी यस्ता स्कुलहरूलाई चाहिँ प्रदान गर्छ कि भन्ने म आशा गर्दै मेरा 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। भाइ बहिनीहरू, तपाईँहरूले बोक्नु भएको के हो तपाईँलाई थाहा छ? यो सेनिटाइजर र मास्क है। यो के गर्ने, खानासँग खाने हो कि के गर्ने? यो लगाउँदा के हुन्छ? केबाट बच्न सहयोग हुन्छ? तपाईँहरू मास्क पाउँदा खुसी हुनुहुन्छ? ल, थ्याङ्क यू जुन केरी एन्ड मादेन्स भन्नु ल। र हामी यति बेला इलाम 4मा रहेको किराँत चोलुङ आधारभूत विद्यालयमा आइपुगेका छौँ र यस विद्यालयमा आवश्यक छ है भनेर हामीलाई यो संवेदनकारी भूमिका खेलिदिनु हुने चाहिँ हाम्रो कुमार राई, जो पूर्व सामाजिक अभियन्ता पनि हुनुहुन्छ, अहिले पनि अभियानमा हुनुहुन्छ र नेकपा एमालेको एक जिम्मेवार एउटा पदाधिकारी व्यक्तित्व पनि हुनुहुन्छ। यहाँ छेउमा हुनुहुन्छ दाइले यो विद्यालय नै चाहिँ ठ्याक्कै किन छान्नुभयो सोधिदिएँ मैले। अब मैले यो विद्यालय छान्नुको क्रम चाहिँ के भने केही कम्युनिस्ट हुन् भन्ने साथीहरूलाई म के भन्न चाहन्छु भने आफ्नो छोराछोरी चाहिँ बोर्डिङमा पढाएर सरकारी स्कुल चाहिँ तहस नहस बनाउनेहरूलाई चाहिँ मेरो चाहिँ उहाँहरू कम्युनिस्ट हुनै सक्दैन। त्यसै कारणले गर्दा हिजो यहाँदेखि माथि बालज्योति छ,
आज त्यहाँनिर 10 क्लास गरेर मेरो बुवा हुनुहुन्छ 32 वर्ष भयो स्कुल अध्यक्ष यहाँ आएको हेरेको कोठामा आएको स्कुल अध्यक्ष हेरेको त कोठामै फोटोले नभरिँदो रहेछ तर विकास स्कुलको प्रगति भने चाहिँ जिरो त्यसै कारणले स्कुललाई पनि सबै मिलाएर होइन बुद्धिजीवी मिलेर यो स्कुललाई पनि अगाडि बढाउनुपर्छ शिक्षा जस्तो कुरो यस्तो अन्धकारमा होइन भनौँ न बसेको रहेछ यहाँनिर रहेछ सबै समाज मिलेर यसलाई चाहिँ अगाडि बढाउने कुरामा चाहिँ अब काका बडाउ छलफल गरेर सरहरूसँग चाहिँ सुझाव सल्लाह गरेर कसरी यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरामा यो धेरै नै क्वालिटी युक्त मार्क्स छ यो सेनिटाइज पनि धेरै नै बालबालिका मैत्री छ भनेर चाहिँ दाबी गरेको छ सबैभन्दा धेरै यति बेला बजारमा खपत भएको प्रयोगमा आएको मार्क्स नै यही मार्क्स हो भनेर भनिएको छ हाम्रो प्रधानाध्यापकज्यूलाई पनि हामीले 1 महिनासम्म पुग्ने गरी चाहिँ वितरण गरेका छौँ यसको सन्दर्भमा हाम्रो सम्पूर्ण युकेवासी नेपालीलाई कसरी धन्यवाद दिनुहुन्छ थोरै आफ्नो शब्द राख्न मिल्छ भने राखिदिउँ। नमस्कार, म यस विद्यालयको प्र हुँ र मेरो नाम गिरिराज निरोला हो। हाम्रो बच्चाहरू अत्यन्तै गरिबीको मुनि छन्। यहाँ चाहिँ कतिपय मार्क्सहरू किन्न सक्दैनन्। त्यसले गर्दाखेरि यो परिस्थितिमा यहाँहरूले जुन सहयोग सद्भाव गरिदिनु भयो र कुमारजीले नि यो विद्यालय छानिदिनु भयो यसलाई हामी अत्यन्तै सही सदुपयोगबाट बच्चालाई चाहिँ प्रयोग गराउनेछौँ र यसबाट हामीलाई ठुलो राहत पुग्नेछ र हामीले गर्न सक्ने कामहरू गर्नेछौँ र यहाँहरूले जुन सहयोग र सद्भाव गरिदिनु भयो यहाँ छानिदिनु भयो यहाँहरू आउनुहुने सम्पूर्ण समाजसेवी बुद्धिजीवी शिक्षाप्रेमी सम्पूर्णलाई र युकेमा रहनु भएर जसले सहयोगको लागि हाम्रो विद्यालयलाई छान्नको निम्ति कुमारजी सहित आफै लाग्नुभयो र यहाँहरूप्रति म एकदम हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र म यसलाई सही सदुपयोगका साथ विद्यार्थीलाई चाहिँ परिचालन गर्नेछु भन्ने मेरो आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यो हस्तान्तरण चाहिँ हाम्रो प्रहज्यूलाई हस्तान्तरण गरिदिनु हुनको लागि म अशोक शर्मा जो भ्रष्टाचार विरुद्धको अभियन्ता हुनुहुन्छ हजुरले यो उहाँलाई यता हस्तान्तरण गरिदिनु होला। हुन्छ, मेरो स्टाफले फोटो खिच्नु। तपाईँहरूको हातमा के बोक्नु भएको छ? मास्क बोक्नु भएको छ। यो के गर्नुपर्छ? यो लगाउँदा के हुन्छ थाहा छ? के लाग्दैन? कोरोना लाग्दैन। तपाईँहरू सधैँ लाउनुहुन्छ अब? ल एकपल्ट सबैले हात माथि उठाइदिनु त। हजुरको आफ्नो नाम बताइदिनुहोस् न। मेरो कर्ण कुमारी हो। अहिले स्वास्थ्य अवस्था कस्तो छ? स्वास्थ्य मेरो हड्डी यहाँ हेर्नु नि हड्डी यस्तो भएर चाहिँ एकपल्ट नसुतेको त अस्ति वैशाख जेठदेखि नै देब्रेबाट मात्रै सुत्छु। हजुर जस्तै बिरामीलाई चाहिँ हामीलाई केही रकम हस्तान्तरण गरिदिनु भनेर हामीलाई युकेबाट सहयोग पठाउनु भएको छ। त्यस बापत हामीले हजुरलाई यहाँ रकम हस्तान्तरण गर्दैछौँ। यो लिदिनु होला। हाम्रो बुद्धिमान दाइलाई चाहिँ म हस्तान्तरण गरिदिनु हुन। ल हामीले हजुरलाई त्यहाँ 3000 रुपियाँ दिएका छौँ है। गर्नुहोस् त 3000 हो। हजुर हजुर 3000 दिएका छौँ ल। यसले हजुरले सक्ने उपचार औषधिहरू लिनु होला है। हस् यो रकम दिनुहुनेलाई चाहिँ कसरी धन्यवाद दिन चाहनुहुन्छ हजुर? धन्यवाद, मलाई सुरक्षा गरिदिनु हो तपाईँहरूलाई सेवासी एकदम धन्यवाद छ। अब म यस्तो मेरो छोरा दुइटै एउटा यो देउराले भन्ने ठाउँमा काटेर मारे पूर्व 64 सालमा एउटा त थियो बोरो असोजमा खस्यो। अहिले छोरा पनि छैन, मलाई उपचार गर्ने पनि कोही छैन। कोरोनाले हुने खसेको होइन बजी? आफ्नो आँखा थिएन, बुहारी पनि विदेशमै थिए होइन। त्यस बेला बुढो बितेको 20-22 दिन पछाडि आइपुगी। अब चेडा हेरेर औषधि गर्नु भने आफ्नो आँखा थिएन। अब साह्रै भएर ओछ्यान सुतेर नै होइन घरि के गर्ने गरी दुःख नमान्नु होला। हजुरलाई समस्या पर्दा हामीलाई सम्पर्क गर्नु होला। अब त हामी छौँ नि तपाईँको साथमा है आमा। हस् तपाईँको नाम के हो? सरस्वती भुजेल। ए सरस्वती भुजेल। ए तपाईँको बच्चा चाहिँ कहाँ पढ्नुहुन्छ? नानी कहाँ पढ्नुहुन्छ? नानी छोरा कहाँ पढ्छ? नानीहरू सुस्त मनस्थिति वा बाल कल्याण भनिदिनु नि मलाई चाहिँ भन्नु त भयो भन्नु। सुन्नुहोस् न उहाँको बारेमा थोरै बताइदिनुहोस् न। उहाँकै कान कम सुन्नुहुन्छ? हजुर कान कम सुन्ने। हजुर उहाँको छोरा पनि मानसिक उयो भयो क्या? ए मानसिक मनस्थिति अहिले के बच्चा पढ्दै हुन्छ उहाँको? पढ्दैछ। कहाँ पढ्नुहुन्छ? यहाँबाट स्कुल चाहिँ मानसिक उयसमा पढ्नुहुन्छ। ए उहाँको घरमा कमाइदिने आर्थिक रूपमा छैन, उहाँ नै काम गर्नुहुन्छ ज्यादातारी।
हजुर र यहाँ हाम्रो सुस्मिता म्यामले समन्वय गर्नुभएको छ। यो कुन धरान 15 होइन यो? धरान 15 हो र उहाँको चाहिँ बच्चा पनि सुस्त मनस्थिति रहेको छ र घरमा कमाउन सक्ने कोही पनि हुनुहुन्न। उहाँलाई चाहिँ हामीले यहाँ 6000 रुपियाँ प्रदान गर्दैछौँ। एकपल्ट गनेर दिनुहोस् न। प्लस उहाँहरूलाई चाहिँ यसरी चाहिँ सबै परिवारै कोरोना भएर पनि हजुर उहाँहरूलाई चाहिँ अब हामीहरूले यताउता गरेर सहयोग गरेर उपचार त्यही त हो नि होइन, बाँकी गर्ने यता सरसापट गर्ने, त्यसरी चाहिँ उहाँहरू चाहिँ अब अहिले निको हुनुभएको छ। तर उहाँहरूको आर्थिक स्थिति चाहिँ एकदमै कमजोरी छ। बिहान उठेर उहाँ काममा जानुहुन्छ, ल्याउने सिङ्गो परिवार सबैलाई कोरोना लागेको? हजुर सिङ्गो परिवारलाई नै, सबैलाई नै। अब उहाँले कान कम सुन्नुहुन्छ र पनि हामीले भन्नुपर्छ होइन, हाम्रो कर्तव्य हो। यो पैसा चाहिँ हामीले दिएको होइन है, तपाईँलाई चाहिँ तपाईँको छिमेकी सुस्मिता लिम्बूले चाहिँ समन्वय गर्नुभएको हो र यो पैसा चाहिँ युकेमा बस्ने नेपालले पठाउनु भएको हो र यसलाई समन्वय गर्ने काम, उताबाट फन्ड कलेक्सन गर्ने काम चाहिँ हाम्रो द मादेन्स र जुनकिरी भन्ने एउटा ब्लग बनाउनुहुन्छ, उहाँहरू वेबसाइट चलाउनुहुन्छ हो, उहाँहरूको समन्वयमा आएको पैसा हो, हामीले पठाएको होइन है त। धन्यवाद चाहिँ उहाँहरूलाई दिनु होला। ल म हस्तान्तरण गरिदिन्छु न। हामी माध्यम मात्रै हो यहाँसम्म ल्याउने, हामीले दिएको होइन। उहाँहरूलाई कसरी धन्यवाद भन्नुहुन्छ? उहाँले सुन्नुहुन्न। हुन्छ बोजू, हजुरको नाम भनिदिनुहोस् त। धनमाया लाबुङ। धनमाया लाबुङ हजुर। ए तपाईँले चाहिँ के बिरामी छ अहिले? मेरो बिमार छ, कहिले रिङ्गटा लाग्ने, अब घाउ चोट, हजुर जिउ चिलाउने, त्यस्तोहरू। जिउ चलाउने रोगहरू लागिरहेछ यस्तोहरू। अनि घरमा तपाईँको कमाएर त्यो सहयोग गर्ने कोही हुनुहुन्छ कि हुनुहुन्न? कमाएर सहयोग गर्ने म छोराहरू मजदुर छ। भनेपछि अहिले अस्पताल गएर उपचार गराउन पाउनु भएको छैन? ल ठिक छ, तपाईँलाई हाम्रो युकेबाट हाम्रो त्यहाँ बस्ने नेपालीहरूले नेपालमा पैसा पठाइदिनु भएको थियो होइन, जसमध्येबाट तपाईँको यो अवस्था हेरेर तपाईँलाई 3000 रुपियाँ हामी हस्तान्तरण गर्दैछौँ। यो लिनु होला है त। गर्नुहोस् त एकपटक, कति छ? 3000। यो पैसा पठाइदिने मान्छेलाई के भन्नुहुन्छ तपाईँलाई भन्नुहोस् त? अब पठाइदिनेलाई धेरै धेरै धन्यवाद मेरो लागि। अनि सदा दिन उनीहरूलाई सुखी जीवन होस् होइन। हामीलाई दिएको यसो सहयोग दिएको धेरै राम्रो भयो। अनि के गर्नुहुन्छ यो पैसाले अब तपाईँ? यो पैसाले अब नभन्दा रासिन पानी, हजुर, यसो सागसब्जी, हजुर, हुन्छ, दबाई पानी। हुन्छ, हामी जान्छौँ है त अहिले। धन्यवाद तपाईँलाई। नमस्ते, मेरो नाम चाहिँ सुस्मिता सन्जु इबिहाङ हो। म हाल धरान 15 मा बस्छु। हजुर, र उहाँ धरान 15 मा हुनुहुन्छ र धरान 5 झोडापाटा भन्ने ठाउँमा आएको छौँ र यहाँ चाहिँ आज सुस्मिता म्याडमले चाहिँ आज यो समन्वय गर्नुभएको छ यो ठाउँको, र हामीले 4,000 को दरले चाहिँ उहाँ कोरोनाबाट पीडितहरूको लागि चाहिँ हामीले आर्थिक सहायता वितरण गर्दैछौँ। यहाँ समाउनु त, यहाँ कति हजार सिक्नु गर्नु त? 4000 छ। हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् त। शोभा श्रेष्ठ। अनि तपाईँको समस्या के हो यति बेला? समस्या अब हामी मजदुर गरेर खान्छौँ, अब हामी दिने कोही छैन, एउटा नातिनी लिएर बसेको छु। हजुर, अनि यो पैसा पठाइदिनेलाई के भन्नुहुन्छ तपाईँ? धन्यवाद भन्छु म, उहाँहरूले हामीलाई सहयोग गरिदिनु भएकोमा। तपाईँको आफ्नो नाम भनिदिनु त। रन्जिता लिम्बू। रन्जिता लिम्बू। हजुर। ए ल, यो पैसा गर्नुहोस् त, कति छ? 4000 छ है। यो पैसा जसले पठाइदिनु भएको छ नि, युकेमा रहनुभएको सम्पूर्ण नेपालीहरू जसलाई प्रतिनिधित्व गरेर पैसा पठाउनु भएको छ, हाम्रो सहारा आन्टी, त्यस्तै गरी हाम्रो जुनकिरी र द मादेन्स भन्ने जो ब्लग बनाउनुहुन्छ होइन, वेबसाइट छ, उहाँहरूलाई कसरी धन्यवाद दिनुहुन्छ? सहयोग गर्नुभएको धेरै धेरै धन्यवाद दिन्छ। हो, हुन्छ, हस्। बाजेको नाम के हो? धनबहादुर तामाङ। ए, घरमा को हुनुहुन्छ हजुरको? नाति छ, नाति मात्रै छ, बुढाबुढी मात्रै छु हामी हजुर। हुन्छ, हुन्छ। सबै नानीहरू चाहिँ बित्नु भएको रे क्या उहाँको? छोराहरू चाहिँ हो बाजु? 3 भाइ छोरा। ल ल।
तपाईँको श्रीमान चाहिँ केबाट बित्नु भएको? त्यही कोरु नै भनेर लगेको 21 दिनको दिन ल्यायौँ लाज मात्रै घरमा। भनेपछि यति बेला जुठो बाहिर राख्नु भएको छ? हजुर वर्षा दिने जुठो त सक्यौँ। जुठो सक्नुभयो? हुन्छ हस् हजुर हस्। दाजु हजुरको नाम भनिदिनुहोस् न। हजुर मेरो रमेश श्रेष्ठ। रमेश श्रेष्ठ हजुर। तर कहिलेदेखि आँखा नदेख्ने हुनुभयो? म आँखा नदेखेको 1 वर्ष ठ्याक्कै भयो। ठ्याक्कै 1 वर्ष मात्र? हजुर। कारण चाहिँ के हो यसको? कारण त सुगरले हानेको अरे यो। हजुर। यो सबै तपाईँको आँखामा सुई पनि हान्ने हो, लेज भन्ने हुँदो रहेछ त्यो पनि गरिसकियो। अहिले सबभन्दा ठुलो अपरेसन भनेको 22,000 लाग्यो, त्यो पनि गरिसकियो। अझैसम्म पनि हुन्छ खासै राम्रो हुन्छ चाहिँ भनेकै छैन। एउटा त म बन्दै नदेख्ने नै भयो, मेरो जति उपचार गरे पनि काम लाग्दैन नै। अब एउटा अहिले हल्का हो कि तेज आएको जस्तो भएछ। अहिले चाहिँ तपाईँको अहिले अब फेरि अझै एउटा अपरेसन गर्नुपर्छ भन्छ, भित्र तेल जमेको छ भनेर भन्दैछ होइन। अब यो चाहिँ तपाईँको हुन्छ हुँदैन भनेर ग्यारेन्टी फिक्स चाहिँ अहिले पनि दिएको छैन उसले, मेरो देख्दैन नै भन्छ। तपाईँ कोरोना सङ्क्रमण पनि जितेर अहिले तपाईँ ठिकठाक भइसक्नु भएको छ होइन? हजुर हजुर, म त्यसको लागि ठिक छु। मैले सुईहरू धेरै लगाइसकेको छु यहाँ आएको जति चाहिँ। हजुर। अनि तपाईँको यो युके बस्ने त्यहाँका नेपालीहरूले चाहिँ होइन हजुर नेपालमा चाहिँ कोरोना सङ्क्रमितहरूको लागि भनेर केही रकम पठाइदिनु भएको छ होइन? तपाईँ ठिक भइसक्नु भएको छ अहिले यति बेला, कोरोनालाई जित्नु भएको छ, त्यसको लागि तपाईँलाई हामी शुभकामना दिन चाहन्छौँ, धन्यवाद भन्छौँ होइन। र यो चाहिँ युके बस्ने नेपालीले पठाइदिनु भएको सबैतिर भाडा 2,000 रुपियाँ छ होइन? तपाईँको हामीले यहाँ पेट्रोल भाडा केही पनि योबाट काटेको छैन, किनकि तपाईँलाई जति दिएको त्यो त यो भिडियोमा देखिन्छ होइन? यो भिडियो चाहिँ हामीले थोरै क्लिप चाहिँ राख्नै पर्छ, किनकि कतिलाई बाँड्यौँ भनेर त हामीलाई पनि जानकारी हुनुपर्छ। म धेरै नै थाकिसकेको छु बिहानदेखि, आज बोल्ने पक्षमा पनि छैन धेरै, नबोलाउँ धेरै। यो 2,000 रुपियाँ दिनु ल, अन्तिममा तपाईँ पर्नुभयो होइन? हुन्छ। यो जसले पठाइदिनु भएको छ धन्यवाद हामीलाई दिनु पर्दैन, पठाइदिनेलाई चाहिँ। हजुर हजुर, उहाँलाई झन् धेरै धेरै मुरी धन्यवाद है, अब हामी जस्तोलाई सहयोग गर्नुभएकोमा। र हामी यति बेला धरान 16 मा रहेका छौँ। हजुरको शुभ नाम के हो? कृष्ण भक्त श्रेष्ठ। कृष्ण के भन्नुभयो? भक्त श्रेष्ठ। कृष्ण भक्त श्रेष्ठ है। भर्खरै निको भयो तपाईँ कोरोना? बिरामी हुँदा कस्तो भयो अनुभव, अलिकति बताउन मिल्छ? कतिको पीडा भयो? धेरै धेरै कष्ट पाइगयो, हुँदा खानु पाइगयो। निकै लामो समय नै बिरामी हुनु होइन? योभन्दा अगाडि तपाईँ पत्रिका बेचेर जीविका पार्जन गर्दै हुनुहुन्छ। त्यति बेला हामीलाई युकेबाट चाहिँ यो अलिकति रकम आएको छ होइन? युकेबाट रकम पठाइदिनु भएको छ। द मादेन्स भन्ने ब्लग, त्यस्तै गरी जुनकेरी भनेर वेबसाइट छ, त्यहाँ हाम्रो सहारा लिम्बू यानि कि सरस्वती लिम्बू आन्टीले समन्वय गर्नुभएको छ, एलिना लिम्बूले समन्वय गर्नुभएको छ। जुनकिरी भन्ने त्यो वेबसाइटको साथ चाहिँ मित्रको नाम थाहा भएन, उहाँहरूले समन्वय गरेर युकेवासी नेपालीहरूले नेपालमा तपाईँ जस्तै समस्यामा परेका मान्छेहरूको लागि पैसा पठाउनु भएको छ होइन? हामीले जनै 4,000को तरिकाले वितरण गरेको छौँ। अवस्था हेरेर अहिले त तपाईँलाई छैन नि, निको भइसक्यो नि होइन? तपाईँलाई धन्यवाद। बोजू तपाईँको नाम के हो? शोभा राई। शोभा राई। ए तपाईँलाई कस्तो छ अहिले? सन्चै छ? स्वास्थ्य सुधार हुँदैछ? सन्चै छ। तातो पानीहरू खाइराख्नु भएको छ? सबै ठिकै छ? हुन्छ। अब यहाँ धेरै नबोलौँ होइन, यस्तो बेला धेरै बोल्न पनि मिल्दैन। यहाँनिर तपाईँलाई हामीले 3,000 रुपियाँ दिएको छौँ, यो लिनुहोस् त। यो चाहिँ युकेमा बस्ने नेपालीहरूले पठाइदिनु भएको हो होइन? एकताल गर्नुहोस् त। गर्नु त कति छ? 3,000 छ? ए यो जसले पैसा हजुरलाई पठाइदिनु भयो नि, कसरी धन्यवाद दिनुहुन्छ उहाँहरूलाई, के भन्नुहुन्छ? धन्यवाद कहाँकहाँदेखि मलाई दिनुभयो होइन? राम्रो गरी खानु तपाईँहरूले, यस्तो बुढी मान्छेलाई दिनुभयो धन्यवाद। राम्रो गरी खानु, शुभ भलो राम्रो होस् है नानी हो। बोजू हजुरको नाम भनिदिनुहोस् त फेरि। मेरो नाम दिलकुमारी राई। दिलकुमारी राई। तपाईँ पहिला पनि तपाईँलाई हामीले यो सामग्री वितरण गरेका थियौँ होइन? तपाईँ यति बेला पनि बिरामी हुनुहुन्छ, तपाईँको छोरा बिरामी छ भनेर हामीलाई यताबाट जानकारी आइसके पछाडि चाहिँ हामी फेरि पनि साँझमा यसरी आएको छौँ। अनि छोरा कस्तो छ अहिले? छोरा यस्तो छ नि, म त को के भनेको? तँलाई आँगालो मार्नु ल। ए अनि बोजू अहिले चाहिँ के छ, के गर्दै हुन्छ, के काम गर्दै हुन्छ अहिले?
खै अहिले त बिमार छु र केही काम गरेको छुइनँ, नभए त अलिकति छोड्थेँ। हजुर। पहिले लेबर काम गर्थेँ। ए अहिले कति वर्ष पुग्नुभयो तपाईँ? अब 2 सालले कति वर्ष पुगेँ हो। ए धेरै पुगिसक्नु त 76 वर्ष पुगिसक्नु भएछ। छोरा चाहिँ कति वर्ष पुग्नुभयो? खै यसको नाम थाहा छ, यसको साल त। ए अस्ति 45-46 वर्ष भन्ने भएको थियो होइन? अहिले चाहिँ बिरामीले काम गर्न सक्नु भएको छैन तपाईँ है? हजुर। ए छोरा पनि बिरामी नै हो? यो छोरा कहिले बिमार हुन्छ, कहिले सोध्दै हुन्छ के। भनेपछि अहिले अवस्था गाह्रो छ। हजुर। हुन्छ, हामीले यो खास कसैलाई पनि दोहोऱ्याएको चाहिँ थिएनौँ होइन? हजुर। तपाईँहरूको धेरै नै साह्रो अप्ठ्यारो परेको छ भनेर हामीलाई धेरै पटक यताबाट चाहिँ तपाईँको छिमेकीले भनिसके पछाडि चाहिँ तपाईँकै हाम्रो बुद्धिमान बेगा सरले पनि भनेपछि हामी आएको छौँ होइन? यो पटक चाहिँ तपाईँलाई हामीले 4000 दिएको छौँ है त? हजुर। ल यो बुद्धिमान सर हस्तान्तरण गरौँ त। समाउनु त बोजू। लु त आमा, कति छ आमा गन्नु त? 4000 छ आमा। दुईटा चेप्पा 500 छ, 3वटा 1000 को छ, हेर्नु त। एक 1000, 2000, 3000। दुईटा 500 है, 4000 पुग्यो नि। 4000 छ आमा। छ। लु यो पैसा तपाईँलाई फेरि पनि यो दोस्रो पटक पनि दिने जो युके बासी हाम्रो दमादेन्स, त्यस्तै गरी जुन केरीको हाम्रो साथीहरू र हाम्रो सारा सुब्बा आन्टीलाई के भन्नुहुन्छ, कसरी धन्यवाद दिनुहुन्छ? धन्यवाद, राम्रो हो, राम्रो होस्, धन्यवाद धन्यवाद। हामी यस्तो परेको बेला धन्यवाद तपाईहरुलाई। ल आमा धन्यवाद है आमा। ल नानी, ल बजु तपाईहरुलाई। अब तपाईहरु भाडा कतिखेर मर्नु पर्ने, म त हो त नि। हजुर। तपाईले दिएको भार त म त पछि मरेपछि तिर्नै पर्छ। हजुर। हो त नि। तपाईको नाम के हो? लालमाया राई। लालमाया राई हो। अनि तपाईँ अहिले दुख बिराम हुनुभएको कति भयो? 1 महिना जति भयो। ल हुन्छ, अब त्यसो भए तपाईँलाई औषधि उपचार गर्ने पैसा दमादेन र जुनकिरी भन्ने संस्थाले तपाईँलाई औषधि खानु भनेर केही रकम छोडिदिनु भएको छ कि, यो रकम चाहिँ म तपाईँलाई हस्तान्तरण गर्छु र। ल लिनुहोस् त, गर्नुहोस् त। त्यहाँ कति छ पैसा? 3000 छ। ल तपाईँ यो संस्थाको मान्छेलाई तपाईँलाई सहयोग गरेको छ, यसलाई उहाँहरूलाई तपाईँ कसरी धन्यवाद दिनुहुन्छ? धेरै धेरै धन्यवाद होस्, उहाँहरूले गरेर खाओस्, सुखी होस्, हामीलाई जस्तै सधैँ हेरोस्। हुन्छ, धन्यवाद। तपाईको नाम के हो? तपाईको मन्जु के? मन्जु गुप्ता। तपाईको छोरा छोरी छ कि छैन? छोरा छोरी पनि हुनुहुन्न। अनि तपाईको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले? हस्पिटल गएको छ। हस्पिटल? कुन हस्पिटल जानु भएको छ? खै अब गएको छ मङ्गलाबाडीको। अनि छोरा छोरी छैन, हस्पिटल चाहिँ कसले लगेको छ? एक्लै गएको छ, अब कोही सहारा दिँदैन, के गर्ने? तपाईको छोरा छोरी छैन होइन? छैन। अनि बुढाबुढी दुवैजना बिरामी भएपछि घरमा कमाउने चाहिँ को छ अहिले? कोही पनि छैन। गाउँले सहयोग ल्याइदिन्छ? दिँदैन। कसैले त अलिअलि सहयोग गरिदिन्छ होला। अब कोरोनाको लहरमा यस्तो बिरामी पनि भएको बेला अनि औषधिहरू खाइराख्नु भएको छ अहिले? हजुर। हुन्छ, ल यहाँ 6000 रुपियाँ छ है, यहाँनिर 6000 रुपियाँ छ। तपाईँलाई 3000 होइन, तपाईँको श्रीमानलाई 3000 यसले पुर्याउनु होला है त। 2 3 4 5 6। ल यो 6000 रुपियाँ लिनु त। गर्नु त एकपटक छ कि छैन? कति हजार छ? 6000। ल अरूलाई नसोध्नु, मास्क लाएरै बस्नु घर बस्दा पनि होइन, मास्क चाहिँ एकछिन पनि नछोड्नु। कुरा बुझ्नु भयो नि?
ल तपाईँको श्रीमानले बाँडेर चलाउनु, केही समस्या साह्रो गाह्रो पर्यो भने अति नै भयो भने चाहिँ फोन पनि गर्नु कहिलेकाहीँ है। ल मैले जान्छु, हामी निस्किन्छौँ है त। अङ्कल एकछिन यो सिरक निकाल्नु त एकछिन। अलिकति सिरक निकाल्नु न। ज्वरो अहिले पनि पुरै नै आइरहेछ? नमस्कार। ज्वरो मजा नै आइरहेछ अहिले पनि? ए अनि के खाँदै हुन्छ? यो मसरुम सुपहरू के खानुभएको छैन? सुपहरू चाहिँ ए यो चाहिँ के सिटामोल हो कि के दियो? होइन जो यस्तो ज्वरो आयो भने बढी तपाईँको सिटामोलहरू नै खानुपर्छ भन्ने हुँदैन होइन? भने कोरोना पोजिटिभ देखायो, कति पर्सेन्ट देखायो त्यो? 27 कि कति भन्दै हुन्थ्यो? 27% देखायो। स्लिपै हिँडेछ। हुन्छ बिस्तारै धेर नबोलौँ होइन। यो चाहिँ युके निवासी नेपालीहरूले पठाइदिनु भएको हो होइन। यसले तपाईँको यो तपाईँलाई प्यारालाइसिस भएको चाहिँ कति वर्ष भयो? 2-3 वर्ष भयो। प्यारालाइसिस भएको मान्छे तीमाथि अब कोरोना सङ्क्रमण हुँदा गाह्रो त भइ नै हाल्छ। तपाईँले प्यारालाइसिस भएको चाहिँ एक साइड, राइट साइड कि लेफ्ट साइड हो तपाईँको? राइट साइड हो। युकेमा द मार्दिन्स भन्ने एउटा युट्युब च्यानल छ होइन। उहाँको सञ्चालिका चाहिँ हाम्रो एलिना लिम्बू हुनुहुन्छ। त्यसै गरी उहाँको आमा सारा लिम्बू, उहाँ समाजसेवी हुनुहुन्छ। र अर्को जुनकिरी भन्ने एउटा वेबसाइट पनि रहेको छ। उहाँ युकेवासी नेपालीहरूले चाहिँ थोरै रकम उठाएर चाहिँ यो कोरोना सङ्क्रमणको समयमा साह्रो गाह्रो अप्ठ्यारोमा परेका मान्छेहरूलाई चाहिँ आवश्यकता अनुसार रकम दिनु भनेर चाहिँ हामीलाई भन्नुभएको थियो होइन। तपाईँको प्यारालाइसिस, तपाईँको चाहिँ प्यारालाइसिस पनि भएको छ होइन। त्योमाथि कोरोना पनि छ। यो 5,000 रुपियाँ लिनु होला है। अलिकति अलग्गै सामान त गर्नु त कति छ? 5,000 पुग्दैन? 5,000 छ। के भन्नुहुन्छ? यो जसले सहयोग गर्नुभएको छ उहाँलाई के भन्नुहुन्छ? मलाई सहयोग गर्नुलाई सरकारमा। नमस्ते, मेरो नाम चाहिँ राजेन्द्र लिम्बू हो। मेरो घर चाहिँ धनकुटा जिल्लामा पर्छ र यस्तो बिरामी भएको बेलामा चाहिँ मलाई 4,000 रुपियाँ सहयोग गरिदिनु भयो। म एकदमै खुसी छु। तपाईँको आफ्नो नाम भनिदिनुहोस् न। मेरो आफ्नै नाम हजुर भन्नुहोस् न। पार्वती के? पार्वती देवी बराइली। कति वर्ष पुग्नुभयो? 68। अनि अहिले बिरामी हुनुहुन्छ, अप्ठ्यारो छ। घरमा कमाउने चाहिँ को हुनुहुन्छ? एक्लै हो कि आन्टी? तपाईँको घरमा को हुन्छ कमाउने? कोही पनि हुनुहुन्न? अहिले बिचमा तपाईँलाई कोरोना सङ्क्रमण भयो? कति दिनसम्म थला पर्नु? 1 महिना 8 दिन। 1 महिना 8 दिन बिरामी हुनुभयो। अनि त्यो कसले उपचार गरे त्यति बेला? बुहारीहरू इष्टमित्रहरूले गरो। छोरा छैन होइन छ यहाँ पर छ। उसले उता आएन पनि। तपाईँको छिमेकीले विशेष गरी सुस्मिता जो हुनुहुन्छ नि, सुस्मिता लिम्बू, उहाँले चाहिँ अब तपाईँ बिरामी अप्ठ्यारोमा पर्नुभएको छ भनेर थाहा पाइसके पछाडि चाहिँ आज तपाईँलाई जुन अलिकति हामी आर्थिक सहयोग गर्दैछौँ यो चाहिँ हामीले ल्याएको होइन। यो चाहिँ युकेमा बस्ने हाम्रो मनकारी नेपालीहरूले नेपालमा कोरोना सङ्क्रमण बढेपछि कसैलाई मास्क, कसैलाई आर्थिक सहयोग, कसैलाई उपकरण वितरण गर्ने कार्यक्रम थियो होइन। त्यही कार्यक्रम अन्तर्गत चाहिँ तपाईँलाई आर्थिक सहयोग 4,000 रुपियाँ चाहिँ हस्तान्तरण गरिँदैछ होइन। यो चाहिँ युकेमा चाहिँ यो जुनकेरी भन्ने वेबसाइट र द मार्दिन्स भन्ने जो एलिना लिम्बूले चलाउनुहुन्छ उहाँहरूले पठाउनु भएको हो। त्यहाँबाट सङ्कलन गरेर होइन। कार्यक्रम गर्नेहरू त उहाँ पनि कमाउनु त कति हजार चाहिँ कुरा गर्नु त तपाईँ आफैले? 4,000 छ नि? यो जसले पठाइदिनु भएको छ उहाँलाई कसरी धन्यवाद भन्नुहुन्छ हजुरले? उहाँहरूलाई धन्यवाद, धेरै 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 धन्यवाद। उहाँ हुनुहुन्छ भन्ने धन्यवाद म गरेको। यो पैसाले के गर्नुहुन्छ अब तपाईँ? यो पैसाले अब चामल किन्छु। यो अस्तिको चना मटरको तातो तातो रसहरू खानु होला होइन। अस्ति यो कोखा ठोकिरहेछ त्यो दबाई गर्छु लडेर घरभित्रै लड्नु भयो? यसलाई आफूलाई सुरक्षित राख्नु होला है त। हस् हामी जान्छौँ अहिले। हामी तपाईँको घरमा आउन सकेनौँ, अलिकति यता बोलाउनु पर्यो है। अलिकति दुःख भयो। के हुन्छ सिधै सफारी
टेम्पो जे पनि चढेर जानु होला है। यत्र दिदी बहिनीहरूले त उहाँदेखि त सहयोग गर्नुभएको छ भन्ने चिजो मलाई हुन्छ, हस् हस्, हामी लाग्छौँ। तपाईँको आफ्नो शुभ नाम भनिदिनुहोस् त। राम विनय बैठा। राम के भन्नुभयो? राम विनय बैठा। घर चाहिँ कहाँ हो तपाईँको? सर्लाही। सर्लाही। यहाँ साथीसँग बसिराख्नु भएको छ? अनि यदि तपाईँको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ अहिले? पहिले खराब रहले, अब त ठिक है। अहिले ठिकै छ? खानेकुराहरू झोल पदार्थहरू यस्तो खाँदै हुनुहुन्छ? ल, तपाईँलाई 3000 रुपियाँ छ। यो चाहिँ युकेबाट आएको हो, त्यहाँ बस्ने नेपालीहरूले पठाउनु भएको हो होइन? यो सङ्क्रमित बिरामीहरूको लागि हो। समाउनु त 3000 छ कि छैन? गणेर एकपल्ट देखाउनु त। 1000, 2000, 3000। तपाईँको आफ्नो घर परिवारमा अरू चाहिँ बिरामी हुनुभयो कि भएन? कि तपाईँ मात्र बिरामी हो? म मात्र हो। हस्, धन्यवाद यहाँलाई है। यो जसले पैसा पठाइदिनु भएको छ नि, उहाँहरूलाई चाहिँ कसरी धन्यवाद दिनुहुन्छ तपाईँ? के भन्नुहुन्छ? ऐसा दुख वाला अवस्था में सहयोग करने से बहुत दिल से धन्यवाद देता है। तपाईँको आफ्नो नाम भनिदिनुहोस् न। एलिना लिम्बू। एलिना लिम्बू हो। हजुरको घर चाहिँ कहाँ हो? धनकुटा। धनकुटाबाट आउनुभएको हो। हजुरको स्वास्थ्य अवस्था कस्तो छ अहिले? अहिले ठिकै छ। ठिकै छ? पहिला चाहिँ अलिअलि अहिले ठिकै छ? पहिला भर्खर निको भएको हो, पहिला बिरामी भएको भन्नु न। हजुर, भर्खर निको भएको पहिला चाहिँ। हामीलाई बिरामीहरूलाई दिनु भनेर हामीलाई युकेबाट केही सहयोगहरू पठाउनु भएको थियो, जसमध्येको 3000 रुपियाँ म तपाईँलाई दिँदैछु। लिनुहोस् त, यो लिनुहोस् त। कति छ? 3000 छ नि होइन? 3000 छ नि। हामीलाई यो युकेबाट पठाइदिनु हुने महानुभावलाई कसरी धन्यवाद दिन चाहनुहुन्छ? एकदमै धन्यवाद दिन चाहन्छु, किनभने बिरामीहरूलाई उपचार गर्नको लागि सहयोग गर्नुहुने युकेमा। तपाईँको आफ्नो नाम भनिदिनुहोस् न। मेरो वीरबहादुर बराइली। वीरबहादुर बराइली, यो धरान 15। अहिले हजुरको स्वास्थ्य अवस्था कस्तो छ? अहिले ठिकै छ। हामीसँग यहाँ सुस्मिता संयोग लिम्बू हुनुहुन्छ होइन? तपाईँको छिमेकी। यो चाहिँ युकेबाट त्यहाँका नेपालीहरूले पठाउनु भएको सहयोग सामग्री हो। कोरोना सङ्क्रमणबाट पीडित भएका व्यक्तिहरूलाई केही न केही राहत पुगोस् भन्नका लागि यो कार्यक्रम आएको हो। र 4000 रुपियाँ छ यहाँ तपाईँलाई सुस्मिता संयोग लिम्बूले दिँदै हुनुहुन्छ तपाईँको छिमेकीले है त? यो लिँदैन होला। उहाँहरूलाई के भन्नुहुन्छ जसले यो पैसा पठाइदिनु भएको? हाम्रो सारा आन्टी, त्यस्तै गरी हाम्रो एलिना सिस होइन, हाम्रो जस्मिन गुरुङ लगायत गर्ने साथीहरू त्यहाँ हुनुहुन्छ। के भनेर धन्यवाद भन्नुहुन्छ? धन्यवाद उहाँहरूले सहयोग गरेकोमा। हामी अब होइन यहाँ यस्तै पीडित भएको बेलामा उहाँहरूले सहयोग गरेकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। के भन्नु अब? यो चाहिँ पैसाले के गर्नुहुन्छ? यो पैसाले अब त्यही त चाल चामलहरू किनिन्छ। ल ठिक छ, यो पैसा गनेर पनि देखाइदिनुहोस्। 4000 छ? 4000 छ। कोभिड-19बाट नेपालमा सिर्जित विभिन्न समस्याको सहयोगार्थ युके निवासी द मादेन्स युट्युब च्यानलकी सञ्चालिका एलिना लिम्बू र जुनकेरी वेबसाइटकी सञ्चालिका जस्मिन गुरुङका अतिरिक्त सरस्वती लिम्बू पारघरीले सञ्चालन गरेको अभियानमा 116 जना मनकारी युकेवासी नेपालीहरूबाट रु 5,52,329 रुपियाँ सङ्कलन भएको थियो। जसमध्ये कोभिड-19 को बेला सडकमै आएर अगाडि काम गरिरहेको काठमाडौँमा रहेको हामी नेपाली संस्थाका लागि 2,15,000 रुपियाँ पठाइएको थियो। त्यस्तै गरी अर्को समूह युथ फर गुडका लागि 50,000 रुपियाँ पठाइएको थियो भने हाम्रो यस एक्स नेपाल अनलाइन टिमका लागि नेपालमा रहनुभएका देवराज लिम्बूको संयोजनमा रु 2,87,329 रुपियाँ पठाइएको भने तापनि हामीलाई त्यो भन्दा केही रकम बढी अर्थात् 2,88,000 प्राप्त भएको थियो। जसमध्येबाट हामीले पहिलो चरणमा एक स्वास्थ्य चौकीका लागि स्वास्थ्य सामग्री खरिद गर्नका साथै 19 जना कोरोना संक्रमितका लागि रु 1,02,000 रुपियाँ खर्च गरेका थियौँ भने यस पटक अर्थात् दोस्रो चरणमा 20 जना कोरोना संक्रमितका लागि रु 73,000 साथसाथै लामो समय विद्यालय बन्द भएर भर्खरै फागुन महिना लागे सँगसँगै खुलेको र यस्तो समयमा
रुगाखोकीका भाइरल ज्वरोका साथसाथै ओमिक्रोनको समेत उत्तिकै जोखिम रहेको हुँदा झापा, मोरङ, सुनसरी र इलामका करिब 800 जना भन्दा बढी सरकारी विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका लागि गुणस्तरीय मास्क र सेनिटाइजर वितरण गरेका छौँ। यसरी 400 बट्टा गुणस्तरीय मास्कमा रु 64,000 रुपियाँ खर्च भएको छ भने 400 बट्टा सेनिटाइजरका लागि रु 39,200 रुपियाँ खर्च भएको छ। त्यस्तै गरी झापा, मोरङ, सुनसरी र इलामका विभिन्न सरकारी विद्यालयमा पुग्न मोटरसाइकलमा सम्भव थिएन। यसर्थ विभिन्न स्वास्थ्य सामग्री बोकेर जानका लागि हामीले एउटा गाडी नै लिनु परेको थियो। यसर्थ यातायाततर्फ जम्मा 9,000 रुपियाँ खर्च भएको छ भने बाँकी 800 रुपियाँ हाम्रा स्वयंसेवक मित्रहरूका लागि खाजा र पानीमा खर्च भएको छ। यसरी हामीलाई प्राप्त रकम रु 2,88,000 खर्च पुरा भएको छ। यसरी जुनकेरी र द मादेन्सले सञ्चालन गरेको यस अभियानमा तपाईँ युकेवासी मनकारी नेपालीहरूले कसले कति रकम दिनुभएको थियो भनेर सबैको नाम यहाँ वाचन गर्दा भिडियो धेरै नै लामो हुने भएको हुँदा हामीले तपाईँले पठाउनु भएको नामावलीको सूची यहाँ स्क्रिनमा देखाएका छौँ। कृपया आफ्नो नाम तपाईँले मजाले खोजेर हेर्न सक्नुहुनेछ। र जाँदा जाँदै अन्त्यमा हामी सम्पूर्ण युकेवासी नेपालीहरूप्रति छातीमा हात राखेर यसकारण क्षमा माग्दैछौँ कि हामीले यो भिडियो समयमा प्रसारण गर्न सकेनौँ, समयमा काम गर्न सकेनौँ। यसको कारण भनेको हामी धेरैजनासँग हाम्रा लेयर्सहरू धेरै थिए, हामीले धेरैजनासँग समन्वय गर्नु पर्यो। दोस्रो कारण भनेको वास्तविक पीडित को हो भनेर हामीलाई छानबिन गर्न पनि हामीले सूक्ष्म रूपमा गरेको हुँदा अलिकति ढिला भयो र तेस्रो कारण हाम्रो आफ्नो आन्तरिक व्यस्तताका कारणले गर्दा पनि हामीले यो सहयोग वितरण गर्न अलिकति ढिला भयो। तर हामीले सहयोग वितरण मात्र गरेनौँ, वास्तवमै गर्नुपर्ने मान्छेलाई नै सहयोग वितरण यसरी गरेका छौँ। हामीले गरेका काम कारबाहीका सन्दर्भमा युकेवासी नेपाली जसले यो रकम पठाउनु भएको छ हो तपाईँहरूलाई मात्र होइन, आर्थिक क्रियाकलापको विषयमा आम हाम्रा दर्शकलाई पनि थोरै मात्रा पनि शङ्का भएमा तपाईँले हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। जो व्यक्तिले यहाँनिर चाहिँ आर्थिक सहयोग लिनुभएको छ हामी तपाईँहरूलाई उहाँहरू समक्ष पनि सिधा कन्ट्याक्ट गराइदिनेछौँ। तपाईँले हामीलाई हिसाब किताबको सन्दर्भमा जति नै वर्ष पछाडि सम्पर्क गर्नुभए पनि हामी पारदर्शी छौँ, हाम्रो टिम पारदर्शी छ भन्दै हामीलाई विश्वास गरिदिनु भएको प्रति हाम्रो सरस्वती लिम्बू पारघरी, त्यस्तै गरी एलिना लिम्बू सिस, त्यस्तै गरी जस्मिन गुरुङ र नेपाल प्रतिनिधि हाम्रो देवराज लिम्बू, सँगसँगै सुस्मिता संयोग लिम्बू र सम्पूर्ण युकेवासी नेपालीहरूप्रति विशेष आभार प्रकट गर्दै आज्ञाउन चाहन्छौँ। हस्त सबको जिन्दाबाद।